विद्यार्थी मित्रहरू, आज हामी उपन्यासकार लयनसिंह बाङदेल र उनको मुलुक बाहिर उपन्यासका बारेमा केही छलफल गर्नेछौँ। उपन्यासकार लयनसिंह बाङदेलको जन्म विक्रम सम्वत 1980 सालमा भएको हो। उनी तकभर चिया कमान दार्जिलिङ भारतमा जन्मिएका स्रष्टा हुन्। उनले स्नातक तहसम्मको अध्ययन गरेका छन्। नेपाली साहित्यमा उनको निकै महत्त्वपूर्ण योगदान छ र खास गरी औपन्यासिक क्षेत्रमा उनको योगदान निकै अविस्मरणीय मानिन्छ। उनले 4 वटा उपन्यासहरू लेखेका छन्। उनले मुलुक बाहिर नाम गरेको उपन्यास 2004 सालमा प्रकाशित गरेका हुन्। त्यसैगरी माइत घर 2005 सालमा, लङ्गडाको साथी 2008 सालमा र रेम्ब्रान्ट नाम गरेको उपन्यास उनको 2023 सालमा प्रकाशित औपन्यासिक कृतिहरू हुन्। यसका अलावा उनले अरू थुप्रै सिर्जनाहरू गरेका छन्। संस्मरणात्मक सिर्जना पनि छ, अनुवादात्मक सिर्जना पनि छ, जीवनीमूलक सिर्जना पनि छ, चित्रकलामूलक सिर्जनाहरू पनि छन्। त नेपाली साहित्यको खास गरी कथा भन्दा पनि उपन्यास, उनको कथामा खासै देखिँदैन। उपन्यास विधामा उनको महत्त्वपूर्ण योगदान छ। उपन्यास विधामा खास गरी उनी सामाजिक यथार्थवादी उपन्यासकारका रूपमा देखा पर्दछन्। उनले आत्मसात गरेको सामाजिक यथार्थवादी प्रवृत्तिलाई लिएर निकै चर्चा परिचर्चा पनि हुने गरेको पाइन्छ। नेपाली उपन्यास क्षेत्रमा सामाजिक यथार्थवादलाई भित्र्याउने काम मुलुक बाहिर 2004 सालको उपन्यासले गरेको मानिन्छ। उपन्यासकार बाङदेलले नेपाली उपन्यास परम्परामा निकै ठुलो योगदान पुर्याएका छन्। हामीले अघि पनि भन्यौँ, सर्वप्रथम सामाजिक यथार्थवादी प्रवृत्ति भित्र्याउने बाङदेललाई सशक्त तथा वरिष्ठ उपन्यासकारका रूपमा लिन सकिन्छ। उनका औपन्यासिक प्रवृत्तिहरू के कस्ता छन् त? अर्थात् उनले जुन 4 वटा उपन्यासहरू लेखेका छन्, ती उपन्यासभित्र हेर्दाखेरि मुलुक बाहिर, त्यसैगरी चाहिँ माइत घर, त्यसैगरी लङ्गडाको साथी, त्यसैगरी रेम्ब्रान्ट, यी 4 वटा उपन्यासभित्र हामीले हेर्दाखेरि के कस्ता औपन्यासिक प्रवृत्तिहरू छन्। उनले उपन्यास क्षेत्रमा योगदान गरेका केही विशेष किसिमका शैलीहरू छन्, औपन्यासिक शैलीहरू। ती के कस्ता छन् त? हामी एकचोटि त्यतापट्टि चर्चा गर्छौँ। सबैभन्दा पहिले यथार्थवादी प्रवृत्ति अथवा सामाजिक यथार्थवादी प्रवृत्ति हामी बाङदेलका औपन्यासिक कृतिमा पाउन सक्छौँ। आधुनिक नेपाली उपन्यासको विकास क्रममा देखिएको नैतिक, औपदेशिक तथा आदर्शवादी चेतनाभन्दा अलग ढङ्गबाट अगाडि बढाउने उद्देश्य राखेर उपन्यासकार लयनसिंह बाङदेलले सामाजिक यथार्थवादलाई अँगालेर उपन्यास लेखेको देखिन्छ। यस क्षेत्रको उनको महत्त्वपूर्ण उपलब्धि भनेको मुलुक बाहिर उपन्यास नै हो। मुलुक बाहिर उपन्यासमा उनले सामाजिक यथार्थवादी प्रवृत्तिलाई आत्मसात गरेका छन्। समाजमा भएका वास्तविक तथ्य र सत्यलाई जस्ताको तस्तै राख्ने सन्दर्भमा बाङदेल सफल देखिन्छन्। जब समाजमा भएका वास्तविक तथ्य र सत्यलाई साहित्य कृतिमा हामी उजागर गर्छौँ, तब त्यहाँ सामाजिक यथार्थवाद पाइन्छ। त्यसैलाई सामाजिक यथार्थवाद भन्ने गरिन्छ, जुन मुलुक बाहिर उपन्यासमा हामी पाउन सक्छौँ। यसैगरी मानवतावादी दृष्टिकोण पनि लयनसिंह बाङदेलका उपन्यासमा हामी पाउँछौँ। मान्छेले मान्छेलाई मानवीय रूपले हेर्नुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ भन्ने दृष्टिकोण उनका उपन्यासमा हामी पाउँछौँ। उनी मानव मात्रको कल्याणको कामना गर्दछन्। आफ्ना औपन्यासिक कृतिहरूमा बाङदेलले केवल गरिब, दुखी, पीडित, असहायप्रति बढी सहानुभूति प्रकट गरेका छन्। उनका विचारमा रहेका
निम्न वर्गका व्यक्तिहरूप्रति करुणा राख्ने तथा सद्भाव जागृत गराउने उद्देश्य रहेको छ। हामीले मुलुक बाहिर उपन्यासमै हामी हेर्छौँ भने पनि त्यहाँ गरिबीको चित्रण छ। गरिब पात्रहरू छन्। रने भयो, म्याउची भई, त्यसै गरी मसिनी भयो, माइला भुजेल भयो। यी सामान्य आर्थिक अवस्था भएका गरिब खालका पात्रहरू हुन्। त्यसै गरी हामीले माइतघर उपन्यासमा हेर्छौँ भने पनि त्यहाँ सानीको पारिवारिक जीवन अत्यन्त दुःखद र कारुणिक छ। गरिबीले थिलथिलो भएको सानीको पारिवारिक जीवन त्यहाँ देख्न सकिन्छ। त्यस्ता वर्ग, त्यस्ता पात्रहरूप्रति लयनसिंह बाङदेल सहानुभूति व्यक्त गर्दछन् र त्यस्ता पात्रहरूले पनि सामाजिक जीवन सम्मानपूर्ण हिसाबले जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने सहानुभूति पनि प्रकट गर्दछन्। समाजका दयनीय व्यक्तिहरूप्रति उनी बढी कारुणिक बन्दछन्, सहानुभूति प्रकट गर्दछन्। विविध किसिमले छटपटिएका मानवप्रति उदार हृदयले कल्याण गर्दा उपकार गर्न उनका उपन्यासमा विचारहरू सशक्त रूपमा देखा परेको हामी पाउँछौँ। निम्न वर्गलाई माथि उकास्ने विचार राखेर सङ्गठित ढङ्गबाट अघि बढ्नुपर्छ र मानव हितका लागि लाग्नुपर्छ भन्ने उनका औपन्यासिक दृष्टिकोण रहेको पाइन्छ। तसर्थ उनी मानवतावादी दृष्टिकोण अभिव्यक्त गर्ने उपन्यासकार हुन् भन्न सकिन्छ। यसै गरी उनी प्रवासी नेपालीहरूको यथार्थ चित्राङ्कनमा रुचि राख्ने उपन्यासकारका रूपमा पनि देखिन्छन्। प्रवासी नेपालीहरूको जीवन कस्तो छ, त्यहाँ कसरी बाँचेका छन्, उनीहरूका सामाजिक, आर्थिक, सांस्कृतिक जीवन कस्तो छ, ती जीवनमा देखा परेका समस्याहरू, बाधाहरू के कस्ता छन्, यसलाई जस्ताको तस्तै छायाङ्कन गरेर उनी आफ्ना उपन्यासमा राख्दछन्। तसर्थ उनी प्रवासी नेपालीहरूको यथार्थ चित्राङ्कन गर्ने स्रष्टाका रूपमा अथवा उपन्यासकारका रूपमा पनि हामी उनलाई चिन्न सक्दछौँ। प्रकृतिको सजीव चित्रण गर्ने उपन्यासकार उनको अर्को प्रवृत्ति हो। प्रकृतिको सजीव चित्रण उनी आफ्नो उपन्यासमा गर्दछन्। प्रकृतिको मानवीकरण उनी गर्दछन्। उपन्यासमा सरसर्ती हेर्दाखेरि त्यहाँका सामाजिक जीवन, सांस्कृतिक जीवन कस्तो छ, उपन्यासकारले प्रकृतिलाई पनि त्यस्तै रूपमा उतार्ने प्रयत्न गरेका छन्। कहीँ प्रकृति कारुणिक रूपमा उपस्थित भएको हामी पाउँछौँ, कहीँ प्रकृति दारुण रूपमा उपस्थित भएको पाउँछौँ, कहीँ प्रकृति भीषण रूपमा, त्रासद रूपमा उपस्थित भएको पनि हामी उपन्यासमा पाउँछौँ। आँधी, तुफान, हुरी, बतास आदि आउनु, सामाजिक जीवनमा कुनै आकस्मिक दुर्घटनाको सम्भावना देख्नु, उनी प्रकृतिलाई त्यसरी प्रस्तुत गर्छन् र त्यो प्रकृतिको सङ्केतीकरणबाट उनी सामाजिक जीवनमा पनि त्यस्ता समस्याहरू आइपर्न सक्ने सङ्केत उनी उपन्यासमा व्यक्त गर्दछन्। मानिसको दुःखमा प्रकृति पनि दुःखी भएको अवस्था, मानिसको सुखमा प्रकृति पनि सुखी भएको अवस्था देखाउँदै उनी प्रकृतिलाई सजीवताका साथ चित्रण गर्न रुचि राख्ने स्रष्टा हुन् भन्न सकिन्छ। त्यसै गरी समाजका निम्न तथा कमजोर पात्रहरूप्रति सहानुभूतिका कुरा उनी आफ्ना उपन्यासमा देखाउँछन्, जो हामीले मानवतावादी दृष्टिकोण शीर्षकमा पनि चर्चा गरिसकेका छौँ। घाँसबास र कपासको अभावमा अत्यन्त दुखित भएका, छटपटिएका प्रवासी नेपालीहरूको यथार्थ चित्रण गर्दै उनीहरूप्रति प्रकट गर्ने, उनीहरूप्रति सहानुभूति प्रकट गर्ने काम लयनसिंह बाङदेलले आफ्ना उपन्यासमा गर्दछन्। हामीले अघि पनि भन्यौँ, मुलुक बाहिर उपन्यासमा रने, म्याउची, मसिनी, माइला भुजेल जस्ता पात्रहरू, अझै अरू पात्रहरू पनि छन् जो सामाजिक रूपमा कमजोर छन्, आर्थिक रूपमा कमजोर छन्। प्रवासमा गएर विभिन्न किसिमका भैँसागाडा हाँक्ने काम, त्यसै गरी चाहिँ अन्य आरा चिर्ने काम, कतै चाहिँ अन्य खालका कुल्ली मजदुरी गर्ने काम उनीहरू गर्दछन्। यिनीहरूप्रति सहानुभूति उनी प्रकट गर्दछन्। उपन्यासकार दिनहीन व्यक्तिहरूको मार्मिक पक्षलाई उनले उद्घाटन गरेका छन्। समाजमा रहेका उपेक्षित वर्गप्रति संवेदनशील बन्दै सहानुभूति प्रकट गर्नु तथा उनीहरूको जीवनचर्यालाई तर्फ बढी ढल्किनुले गरिब, दुखी तथा कमजोर वर्ग वा व्यक्तिप्रति पूर्ण रूपमा उपन्यासकारको झुकाव रहेको देखिन्छ। सहानुभूति भाव प्रकट गरेको अवस्था हामी उपन्यासमा पाउँछौँ। अर्को उनको औपन्यासिक प्रवृत्तिमा कारुणिक पक्षको चित्रण गर्ने प्रवृत्ति छ। उनी आफ्नो उपन्यासमा मानव जीवनका
दुःखद र कारुणिक पक्षको चित्रण गर्छन्। कसरी मान्छेले जिन्दगीमा दुःखद अवस्थाहरूको सामना गर्नुपर्छ, ऊ कसरी सामाजिक सांस्कृतिक रूपमा दुःखी बन्न पुग्छ, यिनै विषयवस्तुलाई उनी आफ्ना उपन्यासमा चित्रण गर्छन्। हामीले माइतघर उपन्यास हेऱ्यौँ भने पनि त्यहाँ सानीको जीवनका अत्यन्त कारुणिक, अत्यन्त दुःखद र मार्मिक परिस्थितिहरूलाई उपन्यासकारले चित्रण गर्ने कोसिस गरेका छन्। मुलुक बाहिर उपन्यासमा हेऱ्यौँ भने पनि त्यहाँ रनेका कुराहरू छन्, म्याउजीका कुराहरू छन्, मसिनीका कुराहरू छन्, अनि माइला भुजेलका कुराहरू छन्। उनीहरूले जीवनमा प्राप्त गरेका दुःखका कुरा, विपदका कुरा त्यहाँ हामी पाउन सक्छौँ, गरिबीका कुरा पाउन सक्छौँ। यसरी मानव जीवनका अत्यन्त मार्मिक, संवेदनशील र कारुणिक पक्षको चित्रण पनि लयनसिंह बाङदेल आफ्ना औपन्यासिक कृतिमा गर्छन्। मुलुक बाहिर, माइतघर, लङ्गडाको साथी उपन्यासमा करुणाको महानदी बगाएका छन् उनले। कारुणिकताको अजस्र नदी प्रवाह हामी त्यहाँ पाउँछौँ। लङ्गडाको साथीमा पनि एउटा लङ्गडोले कसरी आफ्ना जीवनमा थुप्रै खालका सामाजिक उत्पीडनहरू खेप्नु परेको छ, उसका दुखाइहरू छन्, उसलाई समाजले हेर्ने दृष्टिकोणहरूमा कति साँघुरोपन छ, सङ्कीर्णता छ, यी विषयवस्तुलाई उनले निकै कलात्मक रूपमा चित्रण गरेका छन्। तसर्थ उनी कारुणिक पक्षको चित्रण गर्ने उपन्यासकारका रूपमा पनि हामी लिन सक्छौँ। त्यसै गरी उनको अर्को प्रवृत्ति भनेको मनोविश्लेषणात्मक प्रवृत्ति पनि छ। उनी आफ्ना उपन्यासमा औपन्यासिक पात्रहरूको मनको विश्लेषण पनि गर्न पुग्छन्। प्रवासी नेपाली समाजको यथार्थ चित्रण गर्न सफल बाङदेल पात्रका मानसिकताको चित्रण गर्न पनि पछि परेका छैनन् भन्न सकिन्छ। यस दृष्टिले हेर्दा पूर्ण रूपमा मनोविश्लेषण मात्र केन्द्रित भएको भन्न चाहिँ सकिँदैन, तथापि मनोविश्लेषणात्मकता पनि उनका उपन्यासमा हामी पाउन सक्छौँ। उपन्यासका पात्रका मानसिक अन्तर्मनको विश्लेषण गर्न पनि बाङदेलले रुचि देखाएको अवस्था हामी पाउँछौँ। उनका पात्रले भोगेका तमाम दुःखहरू, दुःख सुखका अनुभूतिलाई सूक्ष्म रूपमा केन्द्रित गरेका छन्। पात्रहरू कसरी मनोवैज्ञानिक रूपमा समस्याग्रस्त बन्छन् र दुर्घटनाको शिकार बन्न पुग्छन् भन्ने कुरालाई पनि उनी देखाउँछन्। रनेले कसरी एकैछिनको समस्याबाट अथवा मानसिक समस्याबाट, उत्तेजनाबाट आफ्नी श्रीमती म्याउचीलाई टिस्टा नदीमा खसाइदिन्छ पुलबाट र विभत्स रूपमा हत्या गरिदिन्छ। अत्यन्त दुःखद छ। यो वास्तवमा पात्रमा जन्मिएको मनोवैज्ञानिक समस्याको कारण नै हो। त्यसै गरी मसिनीलाई कसरी माइला भुजेलले मरणासन्न अवस्था बनाएर चुट्छ र घर छोडेर ऊ हिँड्छ, यो पनि एउटा मनोवैज्ञानिक समस्याको उपज नै हो भन्न सकिन्छ। तसर्थ समाजमा विभिन्न किसिमका सामाजिक विकृति विसङ्गतिहरूबाट पैदा भएका मानसिक समस्याहरूका कारणले गर्दाखेरि पात्रहरूको मनोदशा बिग्रिन्छ। त्यो बिग्रिएको मनोदशाले विभिन्न किसिमका सामाजिक, पारिवारिक घटना, दुर्घटनाहरूबाट पात्रहरू त्यसको शिकार बन्न पुग्छन् भन्ने कुरालाई पनि उनी आफ्ना उपन्यासमा देखाउन पुग्छन्। तसर्थ उनका उपन्यासमा मनोविश्लेषणात्मक प्रवृत्ति पनि छ भन्न सकिन्छ। यसै गरी लयनसिंह बाङदेलको अर्को औपन्यासिक प्रवृत्ति हो सामाजिक कुरीतिप्रति व्यङ्ग्य प्रहार गर्नु। वास्तवमा उनका उपन्यासमा हामीले थुप्रै किसिमका सामाजिक विकृतिहरू, सामाजिक विसङ्गतिहरू पाउन सक्छौँ। ती सामाजिक विकृति विसङ्गतिहरू, कुरीतिहरूप्रति, कुसंस्कारहरूप्रति वास्तवमा उनले व्यङ्ग्य प्रहार गरेका छन्। रूढिवादी संस्कार तथा आडम्बरी प्रवृत्तिप्रति तीक्ष्ण रूपमा व्यङ्ग्य प्रहार गर्नु पनि लयनसिंह बाङदेलको औपन्यासिक प्रवृत्ति हो भन्न सकिन्छ। रूढिग्रस्त सामाजिक संरचना र त्यसबाट उत्पन्न स्थितिप्रति उनी रुष्ट देखा पर्दछन् उपन्यासमा। व्यक्तिगत प्रवृत्ति हावी हुँदा मानवीय मूल्य र मान्यतामा जुन ह्रास आएको छ, त्यो सन्दर्भलाई पनि उनले अत्यन्त सटिक ढङ्गबाट उपन्यासमा प्रस्तुत गरेका छन्। समाजलाई परम्परा तथा कुसंस्कारले ग्रसित बनाउँदा अथवा रूढिवादी संस्कारप्रति बढी विश्वास राख्दा सुन्दर संसार कसरी ध्वस्त हुन्छ भन्ने कुरालाई पनि उनले उपन्यासमा देखाएका छन्। त्यहाँ मुलुक बाहिर उपन्यासमा रनेले म्याउचीलाई टिस्टाको पुलबाट खसाएर मारिदिन्छ।
त कारण के हो त भनेदेखि म्याउची 1-2 दिन अगाडिदेखि रनेशसँग केही मनमुटाव मनोमालिन्य भएर साथीहरू सँगै बस्न गएकी हुन्छे। त्यहाँ बस्दा पुरुष अन्य पुरुषको नजिक रहेर बसेर गफगाफ गर्दा हाँसखेल गर्दा ख्यालठट्टा गर्दाखेरि रनेको मनमा आफ्नी श्रीमती अर्कैतिर लागेको उसँगै लागेको अथवा अर्को पुरुषसँगै लागेको भन्ने खालको एउटा आशंका जन्मिन्छ। त्यति साँघुरो कोणबाट उसले यो समाजको सामाजिक परिस्थिति परिवेशलाई बुझ्ने कोसिस गरेको छ। यो पनि एउटा सामान्य विसङ्गतिको रूपमा विकृतिको रूपमा लिन सकिन्छ। आफ्ना साथी सङ्गीहरूसँग नजिक भएर गफगाफ गर्दैमा बातचित गर्दैमा हाँसखेल गर्दैमा ठट्टा गर्दैमा यसरी चाहिँ परपुरुषप्रति आफ्नी श्रीमतीको मोह जागृत भएको छ र परपुरुषतिरै लसपस भएको छ भन्ने साँघुरो मानसिकता पनि एउटा विसङ्गति हो भन्न सकिन्छ। त्यति मात्र होइन, माइतघर उपन्यासमा पनि हामीले त्यस किसिमका सन्दर्भलाई देख्न सक्छौँ। माइतघर उपन्यासमा हरि र सानीमा त्यो देखा पर्दछ। केही कुसंस्कारका कारणले गर्दाखेरि उनीहरू कुसंस्कारको शिकार बन्न पुगेका छन्। मानिसहरू व्यक्ति स्वार्थमा कसरी लिप्त हुन्छन् अथवा दिन प्रतिदिन व्यक्तिवादी बन्दै गएका छन् भन्ने सन्दर्भमा लङ्गडाको साथी उपन्यासमा लङ्गडाले अथवा अपाङ्गले भोग्नु परेको कठिनाइको प्रसङ्गलाई यहाँ देखाएका छन् र त्यो पनि एउटा हाम्रो समाजमा सामाजिक दृष्टिकोणमा देखा परेको विसङ्गतिको नमुनाका रूपमा हामी लिन सक्छौँ। त यसरी बाङदेलका औपन्यासिक कृतिहरूलाई केलाउँदाखेरि हामी उनका औपन्यासिक कृतिहरूमा सामाजिक यथार्थवादी प्रवृत्तिका रूपमा हामी देख्न सक्छौँ। लयनसिंह बाङदेल सामाजिक यथार्थवादी उपन्यासकार हुन्। त्यसैगरी उनी मानवतावादी दृष्टिकोण अभिव्यक्त गर्ने उपन्यासकार हुन्। त्यसैगरी उनी आफ्ना उपन्यासमा प्रवासी नेपालीहरूको यथार्थ चित्रण गर्ने उपन्यासकार हुन्। प्रकृतिको सजीव चित्रण गर्ने उपन्यासकार हुन्। समाजका निम्न तथा कमजोर पात्रहरूप्रति सहानुभूति अभिव्यक्त गर्ने उपन्यासकार हुन्। उपन्यासमा कारुणिक पक्षको चित्रण गर्ने उपन्यासकार हुन्। मनोविश्लेषणात्मक प्रवृत्ति पनि अङ्गीकार गर्ने उपन्यासकार हुन्। त्यसैगरी सामाजिक कुरीतिप्रति व्यङ्ग्य प्रहार गर्दै उपन्यास लेख्ने उपन्यासकार हुन् भन्न सकिन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यो अडियो कक्षा अथवा छलफल सुनेर विद्यार्थीहरूले उपन्यासकार लयनसिंह बाङदेल प्रति उनका औपन्यासिक प्रवृत्तिहरूप्रति एउटा धारणा बनाउन सक्नुहुनेछ भन्ने उद्देश्यका साथ यो छलफलको एउटा अडियो बनाइएको हो भन्न चाहन्छु। यस पश्चात विद्यार्थीहरूमा केही जिज्ञासा भएदेखि पुनः राख्न सक्नुहुन्छ। कमला बहुमुखी क्याम्पस, म उपप्राध्यापक जीवनहरि आचार्य र यो खास गरी स्नातक तह बिएड प्रथम वर्षका मेजर नेपाली र माइनर नेपालीका विद्यार्थीहरूका लागि यो लकडाउनको सन्दर्भमा केही विद्यार्थीहरूलाई पठन सामग्री हुन्छ भन्ने उद्देश्यका साथ तयार पारिएको हो भन्न चाहन्छु। धन्यवाद।